आमा अति नै भोक लाग्यो, खाजा दिनुहोस् न। न्यानो घाममा ढाड सेकाउँदै कालो डल्ला बनाइरहेकी लक्ष्मीलाई आफू स्कुलबाट आइपुगेको सूचना मोती यसरी दिन्छे, खाजा चुल्हामाथि छ, निकालेर खा। अन्त खाएको भाँडाकुँडा पखाल पुखुल पारी राखै नानी। हुन्छ आमा, त्यसपछि तपाईलाई मिठो चिया बनाएर ल्याइदिन्छु ल। सानी छँदा खुबै आज्ञाकारी, तर उमेर बढ्दै जाँदा केही हठी, साथै उसको माग पूरा नहुँदा दिनभरि गुम्म फुलिएर बस्ने छोरीमा अहिले देखिएको परिवर्तनले आज अवश्य पनि यसले कुनै माग राख्छे भन्ने पूर्व संकेत लक्ष्मीलाई दिएको हुँदा सोच्न थाल्छे। छोराछोरी त बालखा हुँदा नै सजिलो, जति ठुलो हुँदै गए उति उनीहरूको महँगो माग पनि बढ्दै जाने, भएन बिग्रने नासिने डर एवं चिन्ता पनि आमा बाबुले बोकिरहन पर्ने। तर जे जस्तो भए तापनि हामीले माया पाइने त छोराछोरीबाटै हो। सन्तान जस्तो ठुलो धनहरू केही होइन, यदि कुबाटोमा लागिदिएन भने। तर के गर्नु, अहिलेको विषाक्त हावाबाट जोगाउनु पो कसरी? आमा भन्ने शब्दले लक्ष्मीको ध्यान उल्टा प्रभावित हुन्छ। चिया लिएर मुस्कुराउँदै आफूतिर आउन लागेकी कमल झैं सुन्दर छोरीलाई देखि लक्ष्मी मनमा नै भन्छे, अहो मेरी मोती कति सुन्दर, यसलाई हेर्दा म गरिब एक पाखे आमाले पालेकी छोरी भनी कसले भन्न सक्छ। रूप, गुण, पढाइ, गुनाइ केहीमा मेरी छोरी कम छैन। बढ्दै जाँदा स्वभाव त बदलने नै भयो, त्यो पनि अरूका छोराछोरीले जस्तो सताएकी त छैन। हे भगवान, यसलाई विद्या, बुद्धि, सद्गुण र त्यस्तै योग्य वर पनि जुटाइदिनुहोस्। मैले जस्तो दुःख गर्न नपरोस् मेरी छोरीले। अरू सबै त ठिकै छ, तर आजकल साह्रै पहिरन फेर्नमा लागेकी छ। म घर चलाउनेलाई कहाँसम्म छ त्यो बुझ्ने कोसिस गर्दिन। बिचारो भाइ चाहिँ सानैमा मामासित परदेश लाग्नु पर्यो। कठै मेरो छोरा अहिले कहाँ के गर्दै होला, एकचोटि हेर्न पाए पनि हुन्थ्यो। पुत्र स्नेहले लक्ष्मीको हृदयमा तीव्र व्याकुलता मडारिन थाल्छ। आमा, तपाईलाई रातभरिभरि खोकी लाग्छ, चिसो किन खेलाउनु भएको? के गर्नु छोरी, रहरले कि करले यस्तो मैला काम गर्दा तिमीहरूको नङ बिग्रन्छ, हात बिग्रन्छ। ठन्डा महिना कटाउनु आगो त चाहियो नै। सानो बोराको काठकोइला नै 90 रुपियाँ भइसक्यो, त्यो पनि भनेको बेला पाइँदैन। अन्त नगरी भएर निरुत्तर मोती आमालाई चिया पिउन दिएर उसको पीठ र केश मुसार्न थाल्छे। केही बेरपछि सानो नानी जस्तो टाँसिएर आमाको वाइ खेलाउँदै भन्छे, आमा एउटा कुरा भन्छु, मान्नुहुन्छ? छोरीको सुखद स्पर्शमा मनमा नै आनन्दको अनुभव गर्दै लक्ष्मी, पहिला भनी त हेर, मान्ने हो भने मान्छु। होइन कि आमा, मेरो साथी नलिनीले नयाँ खाले राम्रो सलवार कुर्ता बनाएकी छ, म पनि त्यस्तै बनाउँछु नि ल। हन मोती, तैँले कस्तो कुरा गरे कि? नलिनी ठुलो मान्छेकी छोरी हो, उसलाई पातै लुगा फेरे पनि पुग्छ। तर हामी जस्ताले उनीहरूको दाँजो गरेर हुँदैन। आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ। 1 वर्ष पनि नभई 4 जोडी लुगा बनाइसकिस्, त्योसित जुत्ता पनि चाहियो। मैले कसरी सक्नु भन् त नानी? 4 जोडी त होइन है आमा पनि। किन होइन? पोहोर दसैँमा त्यो धोती सलवार कुर्ता पछि पतलुङ, मिडी, फेरि सलवार कुर्ता गर्दा 4 पल्ट भएन? मेरी ज्ञानी छोरी, यसो मेरो अप्ठ्यारो बुझिदे। यसपालि 2वटा सिरकको खोल च्यादर नकिनी भएको छैन। पैसा त रुखमा फल्दैन बाबु। मोती विनय भावमा, यसपालि मात्रै आमा, बरु दसैँमा नबनाइदिनुहोस्, त्यो लुगाले मलाई राम्रो देख्छ र पो त। सुनिस् मोती, मानिसलाई राम्रो देख्ने त लुगाफाटा होइन, उसको चालचलन, शील, स्वभाव र चरित्र हो। त्यसमा ध्यान दिएर तिमीहरूले सुन्दर बनिने कोसिस गर्नुपर्छ। घरिघरि नयाँ पहिरन फेरिरहनु पनि एउटा नशा जस्तै हो। लुगाफाटा नकल झकल भन्दा पढाइमा बढ्ता ध्यान लगा। पढिसकेर राम्रो काम दाम समातेर आफ्नो कमाइमा जे मनपर्छ खानु, लाउनु, घुम्नु। पछि भाग्यमा के छ भन्न सकिँदैन। अहिले साधारण भएर हिँडेकै राम्रो है नानी। आफ्नो पराजयमा मोतीको पारा उक्लिएर रातो पिरो बन्दै के भन्न लागेकी थिए, बिचैमा कुरा काटेर लक्ष्मीले कडा स्वरमा भनी, सानैदेखि तँलाई मैले आफूभन्दा धनीको होइन गरिबको संगत गर भनी सम्झाएकै हो। तेरो साथी कमलालाई हेर, साँझ बिहान घरको पूरा काम गरेर स्कुल जान्छे, घर आएर त्यत्रो केटाकेटीलाई ट्युसन पढाउँछे। आमा बाबु छैनन्, काका काकीलाई रिजाउन उसले कति दुःख गर्नुपर्छ। फेरि एकछन समय खेरो फाल्नु छैन। जेलाको बुनाइ त सधैँ उसको हातमा झुन्डिएकै हुन्छ। कमलाबाट तैँले धेरै कुरा सिक्नुपर्छ, बुझिस? चोसो तेसार्दै मोती भन्छे, भयो, मबाट चाहिँ त्यो सब हुँदैन। पढी पनि दिनु, गोरु जस्तो दलिनु पनि कसले सक्ने? पढी पनि दिनु अरे? मेरो लागि पढिदिँदैछ छैन? याद राख मोती, यदि म आमा नभए सबै कुरा आफै चाख्ने थिइस्। हो त, जहिले पनि पैसाको अभाव मात्र देखाउनुहुन्छ। हाम्रो बाबाले भाइ र मेरो लागि ब्याङ्कमा पुरा पैसा राखिदिनु भएको छ भनी आफैले भन्नुभएको होइन? लक्ष्मी छागोबाट खस्छे। साँच्चै मैले त्यो झुट बोलेकै हो। किन?
कारण यिनै छोराछोरीलाई साथी सङ्गीको सामु असहाय एवं हीनताको भावना नहोस् भनेर। तर मैले ठिक गरिनछु। आज लक्ष्मीलाई छोरी अघि सम्पूर्ण सत्य प्रकट गरिदिन मन लाग्छ। बोल्ने चेष्टा गर्छे तर कुनै अदृश्य शक्तिले त्यसमा बाधा पुर्याउँछ। फेरि चेष्टा गर्छे तर कण्ठसम्म आइपुगेका वाक्य लहर बोलिदिन गरौँ जिब्रोले अस्वीकार गरिदिन्छ। त्यहाँ सुनिन्छ एक विवश नारीको एक दीर्घ निश्वास मात्र। आमाको मौनताले आड पाएकी मोती। त्यस्तो खाना लाउन दिन नसक्नेले जन्म किन दिन पर्यो? पारिजात मोतीको यो आक्रोश लक्ष्मीको हृदयमा मर्मभेदी बाण भई रोपिन्छ। अहो, बालकै सम्मेकी छोरी यति अघि बढिसकी। भक्कानो फुटेर निस्केको तातो आँसु रोक्न असमर्थ लक्ष्मी रिसले गोडा बजार्दै घरभित्र पस्न लागेकी मोतीलाई हेरिरहन्छे। उसको मुखबाट अनायासै निस्कन्छ, हे मायालु पापी, तिमी कहाँ छौ? कहिले आउँछौ? किन मलाई अलपत्र पार्यौ? अगाडि प्राय सधैँ जस्तो कोठेबारी फुलबारी घरको काम या त सिलाइ बुनाइमा व्यस्त रहने आमालाई मोती हिजोआज पाठशालाबाट फर्कँदा ओछ्यानमै बसेर के गरिरहेकी भेट्छे। प्रतिदिन दुब्लाउँदै गएकी लक्ष्मीमा अब त्यो जोस त्यो स्फूर्ति एउटै छैन। एक दिन केही लेखेर खाममा हाल्दै गरेकी बेला मोती टुप्लुक्क आइपुग्छे। उसको उत्सुकता पोखिन्छ। आमा, के लेख्नु भएको? म पनि पढ्छु नि। मामालाई चिठी लेखेको नानी। हामी दिदीभाइको सल्लाहको कुरा छ। केटाकेटीले पढ्ने होइन। अर्को दिन आमा साह्रो भएको खबर पाठशालामै पाएकी मोती बेगले कुदेर घर पुगी आमालाई छाँद हाल्छे। करुण विलापमा परिणत हुन्छ उसको मातृवियोगको असहाय कल्पना। तर हुने हुनामी भएरै छोड्छ। लक्ष्मीको मृत्यु संवाद गाउँभरि फैलन्छ। घरमा ओहिरो लाग्छ उसको असामयिक मृत्युमा शोक व्यक्त गर्दै सहानुभूति दर्शाउनेहरूको। यता मोती मृत आमालाई बौरी दिने अनुरोध गर्दै सुमसुम्याउँछे, अङ्कमाल गर्छे। यसो गर्दा आमाको छातीमा एउटा चिठी फेला पर्छ। अविरल आँसुको बाधा सहँदै भए पनि मोती पत्र पढ्न थाल्छे। मेरो प्यारो भाइ बुहारी र छोरामा सदा दिनको आशीर्वाद पुगोस्। हामी आमा छोरी यहाँ ठिकै छौँ। उहाँ तिमीहरूको पनि भगवानलाई प्रार्थना गरिरहन्छु। भाइ, हिजोआज मलाई जीवन भार स्वरूप लाग्न थालेकोले मेरो धैर्य हल्लन लागेको छ। जुन आशाको डोरीमा म जसोतसो बाँचेकी थिए त्यही डोरी चुडिएर फेरि उठ्न मेरो लागि असम्भव भएको अनुभव गर्दैछु। जीवनमा कुनै दिन पतिसित भेट हुने मेरो आकांक्षा अब पूर्ण नहुने रहेछ। पारी पारीका डाँडा पाखा पखेरो नै कम्पाउने गरी रोएर मनको जलन शान्त गराउन खोज्छु, तर त्यसो गर्न सक्दिन। यसर्थ मेरो एकमात्र आश्रय तिमीमाथि नै मेरो मनोव्यथा पोखाएर केही हलुको हुने चेष्टा गर्दैछु। तर कसम छ है भाइ, मेरो व्यथाले तिमीलाई पनि व्यथित नबनाओस्। बरु तिमीबाट मेरो जलनमा म शीतल लेप पाउन सकूं। मूल कुरो, तिम्रो सानुको साथी माइकल हालैमा क्यानाडादेखि घर फर्कियो। उहाँ तिम्रो लापत्ता भएको भिनाजुसित उसको भेट भएछ। उताकै केटी बिहे गरेर 2 नानीहरूसित उनी सुखी जीवन बिताउँदै रहेछन्। एकपल्ट घर गएर दिदी र नानीहरूसित भेट गर्नु नि भिनाजु। दिदी त तपाईँकै प्रतीक्षामा बसेकी छिन्। खै विदेशी बन्धनमा एकपल्ट फँसेपछि यहाँबाट उम्कन नसकिने रहेछ भनी आफ्नो लाचारी जनाएछन्। यसो सोच्दा भाइ, हामी स्त्री जातिको जीवन कति सस्तो, कति बेमूल्यको नि। मेरो नभए पनि उनलाई यी 2 कलिला मुनाको माया त हुनुपर्ने। यिनीहरू जिउँदा टुहुरा भए, सम्झँदा मुटुमा गाँठो कसिन्छ। यता महँगाईले आकाश छोएको यस्तो समयमा जति नै फारो तिरो गर्दा पनि घर खर्चले सीमा नागिहाल्छ। दिनरात एक गरेर जेलाको स्वेटर बुन्छु, मेसिन चलाउँछु, कोठेबारी कोट्याउँछु, सानोतिनो खेलो फड्को पनि बेला मौकामा गरिरहन्छु। तरै पनि आफ्ना लागि एउटा फेरफारे साडी किन्न निकै महिना साइत हेर्नुपर्छ। एक पाखे जीवन बिताउन साह्रो रहेछ भाइ। तर किन हो कोनी छोरीलाई मेरो दुःख सुनाउन देखाउन पटक्क मनै लाग्दैन। यस्तो कुराले उसको कलिलो हृदयमा कुनै असर नपरोस् भनी म सधैँ सावधान रहन्छु। आफू अनेक कष्ट गरेर पनि उसलाई राम्रै खाना लाउन दिन मन लाग्छ। सायद हामी आमा बाबुको सबैभन्दा ठुलो कमजोरी नै यही नै होला। धन्य मेरो भाग्यले भाइ बुहारी 2 बुझकी पाएकी हुनाले मेरो छोराको जिम्मा लिदियो। आफ्नै छोरा सम्झेर त्यसलाई मान्छे बनाइदेऊ। म सदा तिमीहरूमाथि आशीर्वादको वर्षा गरिरहनेछु। अरू त म के गर्न सक्छु र। अब अन्तमा एउटा बिन्ती, यो दशैंमा तिमीहरू जसरी पनि आउनु, म बाटो हेरिरहनेछु। जीवनको के भरोसा होइन भाइ। फेरि अर्को कुरा, म पछि मोतीको पनि मामा माइजो होइन, आमा बाबु तिमी 2 नै भइदिनुपर्छ। अब अन्तमा तिमीहरू सबैलाई हार्दिक प्यार, माया र आशीर्वाद।
इति सदा मङ्गल चाहने दिदी लक्ष्मी। पत्र पढिसकेर मोती बहुली झैँ हुरिएर घरभित्र पसी आफ्नो बाकसबाट जम्मै लुगाफाटा झिकेर आँगनमा थुपारी त्यसमा माचिस के लगाउन आँटेकी थिई। झट्ट काकाले उसको हात ट्याप्प समाउँदै भन्यो, हन यो के गर्न आँटेकी पग्ली? मेरी देवी जस्ती आमालाई सताएको प्रायश्चित काका, यो मेरो प्रायश्चित। लुगा पोलेर पनि प्रायश्चित हुन्छ र? आमाले दिएको अर्ती बुद्धिमा अब यो जीवन ढाल्ने कोसिस पो गर्नुपर्छ त। आमा बाबु बाँचुन्जेल आँखा देख्दैनौ नानी हो। मोतीका कानमा आमाका कुरा गुन्जन थाले। मानिसलाई राम्रो देख्ने त उसको शील स्वभाव, काम, चालचलन र चरित्र हो, लुगाफाटा होइन। उक्त वाक्य बढ्दै बढ्दै गएर चारैतिरबाट प्रतिध्वनित भए झैँ लाग्न थाल्यो मोतीलाई। दुवै कानमा हात राखी भुइँमा उ थचक्क बसी